राधे राधे मित्र मित्रानीहरू, म सियाको फेरि पनि आइसकेकी छु मेरो र तपाईहरुको प्यारो च्यानल इन्जिनियरिङ जर्नी विथ सियामा। सो भिडियो मन परे डु लाइक शेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल एन्ड कमेन्ट डाउन। राधे राधे है त। अब मैले थ्योरी अफ फ्लेक्चरको अलमोस्ट धेरै भिडियोहरू अलरेडी बनाइदिइसकेको छ। त्यो भिडियोहरू सुरुदेखि हेरेर यहाँ आउनु होला, अनि तपाईको कन्सेप्ट पुरा क्लियर क्रिस्टल क्लियर भइहाल्छ। भिजुअलाइज गरेर क्वेसन सोल्भ गर्न सक्नुहुन्छ। सो त्यो भिडियोहरू हेरेर आउनु। तपाईँ मेरो च्यानलमा गएर प्लेलिस्टहरू हेर्नु होला, तपाईलाई धेरैभन्दा धेरै सहुलियत हुन्छ त्यहाँबाट। सो एटलिस्ट हेर्नु होला र हेल्पफुल भए सेयर पनि गर्नु होला सबै साथीहरूलाई। सो अब अगाडि बढौँ। ल हेर्नुहोस्, यो मेरो के हो त, मैले रब गरेको छु। ल यस्तो मेरो क्वेसन छ है त, वान अफ द इम्पोर्टेन्ट क्वेसन। यो बुकको क्वेसन हो, म चाहिँ सबै बुकको क्वेसन गराउँछु है त साथीहरू। अब हेर्नुहोस्, यो के हो त, मेरो फिगर हो है। अब मैले के भनेको छ, योभन्दा पहिले मैले आई सेक्सन गराएको थिएँ। सो कति बेला त्यति बेला हामीले के गरेका थियौँ त, सेन्टरमा न्युट्रल एक्सिस लिएको थियौँ। अब सेन्टरमा न्युट्रल एक्सिस कति बेला लिने र कति बेला फाइन्ड गर्ने, त्यसको पछाडि लजिक छ। यदि कुनै पनि फिगर एक्स एक्सिस र वाई एक्सिस दुवैमा साइमेट्री छ भने हामी के गर्छौँ त, त्यति बेला सेन्टरमा गएर सिधा न्युट्रल एक्सिस लिइदिने। यदि हाम्रो कुनै पनि फिगर एक्स एक्सिस र वाई एक्सिस दुवैमा साइमेट्री छैन, कुनै एउटामा पनि साइमेट्री छैन भने हामीलाई के गर्नुपर्छ त, न्युट्रल एक्सिस फाइन्ड गर्नुपर्छ। सो अब लेट्स गो। न्युट्रल एक्सिस फाइन्ड गर्नको लागि हामी के गर्नुपर्छ, ल यहाँबाट गरौँ है त। ल यता म माने, यता सेन्ट्रोइड फाइन्ड गरौँ, वाई बार फाइन्ड गरौँ। वाई बार नै के हुन्छ त, मेरो न्युट्रल एक्सिस हुन्छ। अब हेर्नुहोस्, वाई बार फाइन्ड गर्नको लागि के फर्मुला छ त, यो सेन्ट्रोइड फाइन्ड गर्नु छ। सेन्ट्रोइडको फर्मुला a1 e1 a1 y1 प्लस a2 y2 बाई a1 प्लस a2। ल अब यति भइसकेपछि के गर्ने, a1 कति छ अरे भन्नुहोस् त, a1 ल यहाँ यस्तो के, ल यो फिगर यस्तो गरेँ। अब त्यसपछि म के गरिरहेको छु, यसलाई यो फिगर यसलाई म 1 मानिदिएँ, यसको सेन्ट्रोइड यहाँ मानिदिएँ मैले है। ल 1 मानिदिएँ, यो 2 छ फिगर। सो अब हेर्नुहोस् त, a1 कति छ, a1 भनेको ल यो 20 इन्टु 150 इन्टु y1 कति अरे, ल y1 भनेको सबभन्दा पहिला यहाँ हेर्नुहोस्, रेक्ट्याङ्गलको x भनेको कति हुन्छ b/2 र y भनेको कति हुन्छ h/2। सो यहाँ के छ त, h/2 150/2। तर मेरो त यति मात्र आयो, सेन्टरदेखि लिएर यति डिस्टेन्स मात्र आयो। अब मलाई अझै के चाहियो, यति पनि जोडेपछि के हुन्छ, बल्ल म तलसम्म पुग्छु। त्यही भएर यहाँ के गर्छु त, प्लस 20। अब त्यसपछि a2 निकाल्नुहोस् त यहाँबाट, 150 इन्टु y2 चाहिँ कति अरे, यो सिधा स्वतः के भन्छ, यो 150 इन्टु 20। पहिला एरिया फाइन्ड गर्नुहोस्, त्यसपछि y2 कति भयो त, 20/2। किन भयो त, y/2। यो के छ त, h/2। हामीलाई थाहा छ y = के हुन्छ, h/2। आई होप तपाईहरुलाई भिडियो मन परेछ। भिडियो मन परे डु लाइक शेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल। सो 20 इन्टु 150 यहाँ हुने भयो, प्लस यो a2 कति हुने भयो त मेरो, a2 150 इन्टु 20। ल अब यो कति आउँछ मेरो, सोल्भ गरेर हेर्नुहोस् त। सोल्भ गरेर मेरो आयो 52.5 mm है। यो मेरो सेन्ट्रोइड आइसक्यो। अब के गर्नु म, त्यो भन्नुहोस् त। यति भइसकेपछि अब फर्दर प्रोसिड गर्नतर्फ लागौँ हामी। ल अब यो आइसकेपछि मलाई एउटा कुरा के थाहा छ, ल यो 20 छ हो, 20 छ, 20 भन्दा केही 30 होला, र 30 भन्दा माथि यहाँ 20 प्लस 30 50 पोइन्ट समथिङ यता जान्छ हो। सो म न्युट्रल एक्सिसलाई ब्लू कलरले डिनोट गर्छु है त। न्युट्रल एक्सिसलाई मैले ब्लू कलरले डिनोट गरेँ। यो के भयो त, न्युट्रल एक्सिस मेरो है। ल अब मैले चाहिँ अलरेडी तपाईहरुलाई सबभन्दा सुरुतिरको भिडियोमा भने होला, तलतिर के हुन्छ टेन्सन जोन, यतातिर के हुने भयो, यो यतातिर के हुने भयो टेन्सन, माथि के छ त, कम्प्रेसन हो। माथि के हुने भयो त, यतातिर कम्प्रेसन है।
कन्फ्युज नहुनु होला। सो अब मलाई के चाहियो त ल यो यही के भइहाल्थ्यो yt इजिकल टु कति भइहाल्थ्यो टेन्सनको लेन्थ सेन्ट्रोइड लेन्थ यो 52.5। सो अब मलाई यो कम्प्रेसनको चाहियो। सो म कम्प्रेसनको लागि के गर्न सक्छु भन्नुहोस् त ल यो टोटल डिस्टेन्स कति अरे 150 प्लस 20 170 माइनस 52.5 गऱ्यो भने कति आउँछ गर्नुहोस् त 170 माइनस 52.5 यो हाम्रो आइदियो 117.5 यो केमा छ त एमएम। ल मेरो यो वाइसी पनि आइदियो वाइसी मेरो आइदियो यो वाइसी हो यता वाइटी यो कम्प्रेसन जोन यो टेन्सन जोन हो। अब यति भइसकेपछि अब के गर्ने ल अब हामी हेरौँ त यो फिगरमा के क्वेसनमा के दिएको छ फिगरबाट यति मैले सोल्भ गरे है। द क्रस सेक्सन अफ अ 4 मिटर सिम्पली सपोर्टेड बीम। ल सिम्पली सपोर्टेड बीम छ सिम्पली सपोर्टेड। अब यो कुरा कहाँबाट आयो कसरी आयो अलरेडी यति धेरै प्र्याक्टिस गराइसकेछ मैले। सो तपाईँलाई अब योमा प्रब्लम नहोला जहाँसम्म मलाई भरोसा छ। सो यति भइसकेपछि अब के गर्न सकिन्छ भन्नुहोस् त तपाईँहरू। ओके 4 मिटर यो के छ लेन्थ छ 4 मिटर ओके ओके। अब त्यसपछि डिटरमाइन द सेन्ट्रल कन्सन्ट्रेटेड लोड विच विल काउज अ टेन्साइल स्ट्रेस अफ 15 एम्पियर। ल यो के छ त सेन्ट्रल कन्सन्ट्रेटेड लोड मलाई फाइन्ड गर्न भनिदिइरहेछ। सो अब म के गर्छु भन्नुहोस् त यसलाई म डब्लुले नै डिनोट गर्छु ल। अब यति भइसकेपछि मलाई सिग्मा टेन्साइल दिइरहेछ। टेन्साइल मतलब कति छ 15 एमपिए। एमपिए भनेको के हो त न्युटन पर एमएम स्क्वायर हो। यो कुरामा कन्फ्युज नहुनु होला। अब यो युनिट दिदियो म के गरौँ दिस द्याट बेला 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 बेला। सो त्यो झन्झट नगर्नु होला। एमपिए भनेको के हो त न्युटन पर एमएम स्क्वायर। ल अब यति भइसकेपछि के गर्ने त ल सिग्मा टी अपन ल तल वाइटी मलाई युज गर्नु छ। अब म कुन वाइटी ल सिग्मा बाई वाई हाम्रो बेन्डिङ इक्वेसन के छ सिग्मा अपन वाई इज इक्वल टु एम बाई आई इज इक्वल टु ई बाई आर। यो हाम्रो के हो त बेन्डिङ इक्वेसन। सो अब हामी यहाँ के गर्छौँ त सिग्मा कति छ 15 बाई यो के छ त टेन्साइलवाला त्यही भएर लेन्थ पनि हामी के गर्छौँ त टेन्साइलवाला लेन्थ नै लिने। टेन्साइलवाला लेन्थ कति छ त 52.5। यति गरिसकेपछि अब हामी के गर्ने त एम कति हो त यस्तो केसको लागि एम हामी कुन युज गर्छौँ यो डब्लुएल अपन 4। सो डब्लु त मलाई थाहा छैन तर 4 त थाहा छ। 4 यो मिटरमा छ एमएममा लैजानुस् कति हो त 10⁻³ आई कति छ आई मैले आई फाइन्ड गरे रहेनछ। तो अब मैं क्या करूँ मैं मर जाऊँ नहीं। ल यस्तो डब्लु इंटू 4 इंटू 10⁻³ अपन आई। ल अब आई यता फाइन्ड गरिरहेको छु म आई इज इक्वल टु I1 प्लस I2 है। अब यति भइसकेपछि के गर्ने किनकि अब मलाई के छ त प्यारलल एक्सिस थ्योरम लगाउनु छ। सो अब यहाँ हेर्नुहोस् त सबभन्दा पहिला यो के भयो त B1 D1 क्यूब बाई 12 प्लस A1 D1 स्क्वायर प्लस B2 D2 क्यूब बाई 12 प्लस A2 D2 स्क्वायर। ल यति भइसकेपछि अब हेर्नुहोस् त B1 कति अरे 20। ल यता अलि गरिरहेको छु है त। ल आई इज इक्वल टु मेरो बोर्ड हल्न थाल्छ त्यही भएर अलिक समात्नुपर्छ यसलाई। ल यो कति छ 20 इन्टु 150 को क्यूब अपन 12 हो। अब प्लस A1 20 इन्टु 150 इन्टु D1 चाहिँ कसरी निकाल्ने होला भन्नुहोस् त। D1 निकाल्नलाई अब यहाँ चाहिँ लजिक दिँदैछु म तपाईँहरूलाई है त। यो जुन आएको थियो नि मेरो y यहाँ त्यो y को युज गरेर है त y माइनस y बार हुन्छ खासमा। यहाँ के गर्नु छ त यो y माइनस y बार गर्नु छ हो। अहिले म यो सम्झाउँछु तपाईँलाई। प्लस B2 कति अरे हाम्रो B2
150 इन्टु d2 20 को क्युब अपन 12 प्लस अब के हुन्छ हेर्नुस् त 150 इन्टु 20 इन्टु यो y बार माइनस y। अब हेर्नुस् अब यो कुरामा भन्दैछु किन यस्तो भयो। पहिला एक लाइन मलाई कम्प्लिट गर्न लिन दिनु। 20 इन्टु 150 y कति थियो यहाँ हामीले अलरेडी फाइन्ड गरिसकेका छौं y। सो यही y युज गरौँ त 150 बाई 2 150 बाई 2 प्लस 20 इज इक्वल टू 95 माइनस y बार कति आछ मेरो 52.5 प्लस यो 150 इन्टु 20 को क्यूब बाई 12 प्लस 150 इन्टु 20 y बार कति छ हाम्रो 52.5 माइनस y कति अरे 20 बाई 2 10। ल अब हेर्नुस् यति भयो। यो चाहिँ किन गरियो यो हामीले प्यारलल एक्सिस थ्योरम लगाएको। हामीलाई के चाहियो त न्यूट्रल एक्सिस देखि लिएर कुनै पनि सेक्सनको यो सेन्ट्रोइड सम्मको डिस्टेन्स चाहिएको छ। मलाई यति मात्र चाहिएको छ हो न्यूट्रल एक्सिस। यति गरे भने के हुन्छ हाम्रो सेन्ट्रोइड यो पुराको सेन्ट्रोइड के आउँछ त अलिकति बेसी आइहाल्छ। तर मलाई के चाहियो त सेन्टरबाट न्यूट्रल एक्सिस सम्मको मात्र चाहियो। त्यही भएर y माइनस y बार र यो y के छ त बढी छ 95 के छ त बढी छ के भन्दा हाम्रो यहाँ यो y बार भन्दा। त्यही भएर 95 माइनस 52.5 गरे। अब इन द सेम हेर्नुस् त यो के छ त 52.5 छ तर हाम्रो y कति छ यो y हेर्नुस् त 10 मात्र छ। त्यही भएर 52.5 माइनस 10 गरे हो मैले है। अब यसलाई सोल्भ गर्नुस् त फास्ट मोमेन्ट अफ इनर्सिया आउनु एकदम जरुरी छ यो क्वेशन सोल्भ गर्नलाई है त साथीहरु। यो स्क्वायर चाहिँ छुट्या छ मेरो है स्क्वायर ल यो स्क्वायर चाहिँ छोड्नु पाप हो है। त्यो छोड्नु हुँदैन नभए सबै रङ भइहाल्छ। अब यसलाई सोल्भ गरौँ 16562500 यो मेरो कति आयो त 16562500। ल प्लट हानम आई को भ्यालु यहाँ यो के भयो 4 बाट 4 क्यान्सल आउट। ल अब आई को भ्यालु हालौं त 15 बाई ल यो यता हाले है त यहाँ गरिरहेछु म 15 बाई 52.5 इज इक्वल टु w इन्टु 10 टु द पावर 3 बाई 16562500। ओके अब हेर्नुस् त कति हुन्छ। क्यों लम्हे खराब करे आगलते वही साफ करे दो पल की है नींद उड़े पूरे सारे ख्वाब करे प्यार करते हैं ल यो मेरो कति आयो त w इज इक्वल टु 4732.14 न्यूटन हो। अझै मलाई के भनेको छ फाइन्ड गर्न। ल यति मेरो आइसक्यो। अब म अलिकति रब गरिरहेको छु है। अझै क्वेशनमा भनेको छ फाइन्ड गर्न त्यही भएर सो यति म रब गरे। ल यति रब ओ नो yc कति आएको थियो मेरो। ल yt कति थियो yt कति आएको थियो मेरो 52.5 थियो अनि yc कति थियो मेरो 117.5 थियो। ल अब मलाई के हुन्छ डिटरमाइन द करेस्पोन्डिङ कम्प्रेसिभ स्ट्रेस। मलाई कम्प्रेसिभ स्ट्रेस फाइन्ड गर्नु छ। सो कसरी निस्किन्छ हेर्नुस् यहाँ मैले के गरेको थिएँ सिग्मा टेन्साइल वाला युज गर्थे। सिग्मा टेन्साइल अपन यो के थियो त सिग्मा टेन्साइल अपन yt बराबर यति थियो नि यो। अब म के गर्छु ल सिग्मा c अपन yc इज इक्वल टु m बाई
आई गरिदिएँ हो। अब गर्नुहोस् त कति आउँछ। ल सिग्मा सी कति छ मलाई निकाल्नु नै छ। वाइसी कति छ 117.5 इज इक्वल टू मोमेन्ट कति थियो W × 10⁻³ बाई यो कति भयो 16562500। यसलाई सल्भ गर्नुहोस् त कति आउँछ। लेट मी डु इट। होल्ड अन डोन्ट गो नो यो W पनि आइसकेको छ 4732.14 इन्टु 10⁻³। ल अब गरौँ त। Hold on, don't go touching me, teasing me, telling me no. But this time I need to know, write it. बन जाओ तुम मुशाइरे मेरे सनम, write it. 2500। ओके यो मेरो कति आयो त सिग्मा सी इज इक्वल टू 33.57 न्यूटन पर एमएम स्क्वायर। ल यो मेरो आन्सर भयो। एउटा आन्सर यहाँ छ। आई होप तपाईहरुलाई योमा कुनै पनि टाइपको डाउट नहोला। सो किप सपोर्टिङ। आइ एम रियली वर्किङ हार्ड। रातिदेखि बिहान भइहाल्यो त्यही पनि म निस्वार्थ रूपमा सबैको लागि भिडियो बनाएर सबैको हेल्प होस्। सो जसलाई जरुरत छ त्यहाँसम्म यो भिडियो पुर्याइदिनु होला भन्ने आशा राख्दछु। सो कमेन्ट डाउन राधे राधे इफ यु लाइक माई हार्ड वर्क। थ्याङ्क यू।